नमस्कार, म नेपाली विषय शिक्षक प्रभात नेपाल। विराटनगर महानगरपालिकाद्वारा सञ्चालित विराटनगर दूर शिक्षा कार्यक्रममा टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा अन्य दर्शक वृन्दमा हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को व्याकरण अन्तर्गत रहेको कारक र विभक्ति विषय अध्ययन गर्न गइरहेका छौँ। हुन त यो कक्षा 10 को विषयभित्र समावेश गरिएको भए तापनि नेपाली विषयको अध्ययन गर्ने र 12 कक्षासम्मका विद्यार्थीहरूले यो विषय अध्ययनबाट फाइदा लिन सक्ने नै छन्। पहिलो चरणमा हामी कारक र विभक्तिमा प्रवेश गर्नुभन्दा अगाडि म यहाँ बोर्डमा लेखेको एउटा वाक्यलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। बुबाले भाइलाई हातले पैसा दिनुभयो। वाक्य, बुबाले भाइलाई हातले पैसा दिनुभयो। यहाँ बुबाले को सम्बन्ध दिनुभयो, बुबाले दिनुभयो, भाइलाई दिनुभयो, हातले दिनुभयो, पैसा दिनुभयो। अर्थात् यो वाक्यमा भएका हरेक पदको सम्बन्ध क्रियापदसँग रहेको छ। त्यसैले क्रियापदसँग सोझो सम्बन्ध राख्ने पदलाई कारक भन्छौँ हामी र नामिक पदमा लागेका यस्ता शब्दहरूलाई हामी विभक्तिको रूपमा प्रस्तुत गर्दछौँ, विभक्तिको रूपमा हामी चिन्न सक्दछौँ। अब अगाडि हामी त्यहाँ स्लाइडबाट अगाडि बढ्दै जाउँ। आमाले भाइलाई डाडुले दुध दिनुभयो। अर्को वाक्य, आमाले भाइलाई डाडुले दुध दिनुभयो। त्यसलाई पनि हामीले टुक्र्याउँदै जाउँ। आमाले दिनुभयो, भाइलाई दिनुभयो, डाडुले दिनुभयो, दुध दिनुभयो। यहाँ भएका यो वाक्यमा भएका हरेक शब्दको सम्बन्ध क्रियापदसँग छ। यसबाट हामी के बुझ्न सक्छौँ भने क्रियापदसँग सोझो सम्बन्ध बुझाउने पदलाई अर्थात् शब्द समूहलाई हामी कारक वर्ग अन्तर्गत राख्न सक्दछौँ। विभक्तिहरूले वाक्यमा आएर विभक्तिहरूले पद संगति निर्माण गर्दछन्। यिनीहरू कारक चाहिँ वाक्यमा छुट्टै पनि आउन सक्छन्, तर विभक्तिहरू वाक्यमा कहिल्यै पनि छुट्टै आउन सक्दैनन्। यिनीहरू नामिक पद अर्थात् अन्य अव्यय पदसँग जोडिएर वाक्यमा आएका हुन्छन्। त्यस्तै अब हामी कारक कति प्रकारका हुन्छन् वा कारकलाई हामी कसरी विभाजन गर्न सक्छौँ त्यतातर्फ जाउँ। कारकलाई बनोट, संरचना र अर्थका आधारमा अध्ययन गर्ने गरिन्छ। बनोट, संरचना र अर्थका आधारमा कारकलाई अध्ययन गर्ने गरिन्छ। बनोटका आधारमा रूप बदलिएको तिर्यक र रूप नबदलिएको सरल कारक र अर्थका आधारमा कर्ता, कर्म, करण आदि रहेका छन्। यिनीहरूलाई हामी पछिल्लो खण्डमा हामी अध्ययन गर्ने नै छौँ। र परीक्षाको दृष्टिकोणले हामीलाई अनुच्छेदमा दिएको हुन्छ। अनुच्छेदमा दिएका वाक्यका केही शब्दलाई रेखाङ्कन गरेको हुन्छ र कारक र विभक्ति छुट्याउनुहोस् भनेर त्यहाँ निर्देशन दिएको हुन्छ। त्यसो गर्दाखेरि हामी के गर्न सक्छौँ भने यहाँनेरि शब्द लेख्न सक्छौँ, यतापट्टि हामी कारक लेख्नुपर्छ र यहाँ विभक्ति भनेर लेख्नुपर्छ। यसरी यो चाहिँ परीक्षाको दृष्टिकोणले यसलाई यो तरिकाले तालिकाबद्ध बनाउन सकिन्छ। जस्तै अब यही वाक्यमा बुबाले शब्दमा रेखाङ्कन गरेको छ भने कारक हामी अहिले पढ्दै जान्छौँ। कुन कारकमा पर्छ त्यो कारक लेख्छौँ र यहाँनेरि लागेको छ ले। अब कुन विभक्ति लाग्छ यो अहिले हामी अर्को खण्डमा पढ्दै जानेछौँ। अर्थात् अहिलेसम्म हामीले बुझ्नुपर्ने कुरा के हो भने वाक्यमा क्रियापदसँग सोझो सम्बन्ध जनाउने शब्द नै कारक हो। बनोटका आधारमा सरल कारक, म उदाहरण पेश गर्दै जाँदैछु। ऊ खाना खान्छ, ऊ खाना खान्छ। सुम्निमा किताब किन्छिन्, यसैलाई तिर्यक कारक। उसले खाना खायो, उनीहरू खाना खान्छन्। अघिल्लोमा ऊ खाना खान्छ दुई ठाउँ थियो, पछाडिपट्टि एउटा उसले खाना खायो छ, अर्को उनीहरू खाना खान्छन्। सुम्निमाले किताब किनिन्। अब हामीले यो वाक्यको समूहबाट, यो उदाहरणबाट के बुझ्नु पर्यो भने विभक्ति चिन्ह नलागेका
वा रूप परिवर्तन नभएका नामिक पदहरू सरल कारकमा पर्दछन्। कहिलेकाहीँ के हुन्छ भने परीक्षामा रेखाङ्कन गरेको हुन्छ, शब्द समूहमा रेखाङ्कन गरेको हुन्छ, शब्दमा रेखाङ्कन गरेको हुन्छ, तर विभक्ति लागेको हुँदैन। त्यस्तो अवस्थामा विद्यार्थीहरू झुक्किरहेको पाइन्छ। त्यसैले नझुक्किने, विभक्ति नलाग्दाखेरि पनि कारकले काम गरिरहेको हुन्छ, त्यो सरल कारक वर्ग अन्तर्गत पर्दछ। र विभक्ति लागेका, जस्तै ऊ खाना खान्छ, सरल कारक थियो भने उसले खाना खायो, तिर्यक कारक भयो। हामीले सरल कारक र तिर्यक कारक भनेर नाम लेख्नु चाहिँ पर्दैन, हामीले मात्रै कारकको नाम लेख्ने। यो अब हामी अर्को खण्डमा जाँदैछौँ। अर्थ वा कार्यका आधारमा कारकका प्रकार र विभक्ति चिन्हको प्रयोग। हाम्रो आजको मूल विषयवस्तु चाहिँ अब हामी प्रवेश गर्दैछौँ। वाक्यमा कारकले निर्वाह गर्ने भूमिका नै कारकको अर्थ वा कार्य हो। यो अघि नै हामीले अगाडि नै प्रस्तुत गरि नै सक्यौँ। यस आधारमा कारक 6 प्रकारका, जस अन्तर्गत कर्ता कारक, कर्म कारक, करण कारक, सम्प्रदान कारक, अपदान कारक र अधिकरण कारक पर्दछन्। अब जाउँ हामी नम्बर 1 कर्ता कारक र प्रथमा विभक्ति चिन्ह। कर्ता कारकमा लाग्ने विभक्ति है त। कर्ता कारक र प्रथमा विभक्ति हामीले यो दुईटालाई सँगै राखेर याद गर्नुपर्छ वा यसलाई सम्झिनुपर्छ। कर्ता कारकसँग सधैँभरि प्रथमा विभक्ति आउँछ। यसको के हुँदो रहेछ हेर्दै जाउँ है त। वाक्यमा क्रियाको कार्यव्यापार सम्पन्न गर्ने कारक कर्ता कारक हो। कर्ता कारकसँग प्रथमा विभक्ति चिन्ह लेबाट जोडिन सक्छ। कर्ता कारकमा विभक्ति चिन्ह लेबाट जोडिन सक्छ। कर्ता कारक चिन्हको लागि हामीले अर्को के पनि गर्न सक्छौँ भने को वा कसले भनी प्रश्न गर्न सक्छौँ। को वा कसले भन्ने प्रश्नको उत्तर आयो भने त्यो कर्ता कारक हो। जस्तै म यहाँ केही वाक्यको नमुना पेश गर्दै जान्छु र विद्यार्थीहरूलाई चाहिँ यी वाक्यमा रहेका कर्ता कारक कुन कुन हुन् त टिप्पणी गर्नको लागि पनि म अनुरोध गर्दै जान्छु है त। पहिलो वाक्य छ मनोहर सुत्यो। दोस्रो वाक्य कोरोनाले जनजीवन अस्तव्यस्त बनायो। तेस्रो वाक्य भाइ घरमै बस्छ। चौथो वाक्य बुबाले पसल खोल्नुभयो। अब कुन कारकमा पर्दछन् त, अर्थात् कर्ता कारकमा यहाँ भएका कुन कुन शब्दहरू कर्ता कारक हुन् त? मनोहर सुत्योको मनोहर कर्ता कारक, कोरोनाले जनजीवन अस्तव्यस्त बनाएको कोरोना कर्ता कारक, भाइ घरमै बस्छको भाइ कर्ता कारक, बुबाले पसल खोल्नु भएको बुबा कर्ता कारक। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले के ध्यान दिने भने वाक्यमा आएर काम गर्ने नामिक पद कर्ता कारक हो। वाक्यमा आएर काम गर्ने नामिक पद कर्ता कारक हो। जस्तै मनोहर सुत्योमा मनोहरले काम गर्यो, कोरोनाले जनजीवन अस्तव्यस्त बनायोमा कोरोना भयो, भाइ घरमै बस्छमा भाइ भयो, बुबाले पसल खोल्नु भयोमा बुबा कर्ता कारक। अब हामी दोस्रो खण्डमा जाउँ। नम्बर 2 कर्मकारक र द्वितीय विभक्ति चिन्ह। एउटा कुरो के बुझ्नु पर्यो भने कर्ता कारकसँग प्रथमा विभक्ति, कर्म कारकसँग द्वितीय विभक्ति, यसै गरी हामी एउटा क्रम बनाउँदै जानुपर्छ। म यसलाई के हुन्छ त म भन्न चाहन्छु, वाक्यमा कर्ताले सम्पन्न गर्ने कामको पहिलो असर जसमाथि पर्छ वा जे माथि सम्पन्न हुन्छ त्यो नै कर्मकारक हो। फेरि भने मैले वाक्यमा कर्ताले सम्पन्न गर्ने कामको पहिलो असर जसमाथि पर्छ वा जे माथि सम्पन्न हुन्छ त्यो नै कर्मकारक हो। अर्थात् वाक्यमा कामको असर पर्ने नामिक पद कर्मकारक हो। यसमा द्वितीय विभक्ति लाई लाग्दछ। लाई कन पनि भनिन्छ, तर कन लागेका भन्दा हामीलाई अधिक मात्रामा लाई विभक्ति लागेका शब्दहरू सोधिएको हुनाले हामीले ध्यान दिनुपर्छ लाई विभक्ति। फेरि विद्यार्थीहरूलाई म अर्को ध्यान दिने कुरा भन्न चाहन्छु, लाई विभक्ति कर्मकारकमा पनि लाग्छ, लाई विभक्ति अर्को कुनै कारकमा पनि लाग्छ। त्यो हामी पछिल्लो खण्डमा प्रवेश गर्ने नै छौँ। त्यसैले के कुरा ध्यान दिनु पर्यो भने वाक्यमा कामको असर जुनमा पर्छ, जुन नामिक पदमा कामको असर परेको छ त्यसलाई हामी कर्मकारक भन्दछौँ। जस्तै यसलाई हामी चिन्ह के गर्न सक्छौँ त भन्दाखेरि के वा कसलाई भन्ने प्रश्नको उत्तर, वाक्य पढ्ने के वा कसलाई भन्ने प्रश्न सोध्ने, त्यो प्रश्नको यदि उत्तर आयो भने त्यो कर्मकारक भयो। जस्तै म यहाँ उदाहरण प्रस्तुत गर्दै जान्छु। विद्यार्थी भाइ बहिनीहरूलाई ती उदाहरणमा भएका कर्मकारकका नामिक पदहरू कुन कुन हुन् त त्यो टिप्पणी गर्न पनि म अनुरोध गर्दछु। ऊ दिदीलाई बोलाउँछ। पहिलो वाक्य
आमा तरकारी पकाउनुहुन्छ। दोस्रो वाक्य, बहिनी भाइलाई सिकाउँछे, हामी भात खान्छौं। अब यी चारवटा वाक्य समूहमा कुन कुन कर्मकारक हुन् त? ऊ दिदीलाई बोलाउँछको कर्मकारक कुन हो त? दिदी। यहाँ दिदी आइसक्यो र ध्यान दिनुपर्ने कुरा जस्तै अघि मैले भने शब्द, कारक र विभक्ति। जस्तै बुबाले, यहाँ बुबाले भाइलाई हातले पैसा दिनुभयो, काम गर्ने व्यक्ति बुबा हुनुहुन्छ। त्यसैले बुबा कुन कारक हुनुभयो? बुबा कर्ता कारक हुनुभयो। अब विभक्ति चिन्ह के लागेको छ? ले लागेको छ। अब कर्ता कारकमा कुन विभक्ति लाग्दो रहेछ? त्यहाँ हामीले अघि स्लाइडमा हेरि नै सक्यौं। कर्ता कारकमा ले यहाँनिर लेख्नु पर्यो प्रथमा विभक्ति। यो तरिकाले जाने। जतिवटा हामीलाई दुईटा शब्द दिएको हुन्छ तिनै दुईटा शब्दको यहाँ यो खण्डमा शब्द लेख्ने र यो खण्डमा कारक लेख्ने र यो खण्डमा विभक्ति लेख्ने। र सरल कारकमा यदि विभक्ति छैन भने कारकको मात्रै नाम लेख्ने, विभक्तिलाई यो तरिकाले यसरी खाली छोड्दिन हामी सक्छौं। यसरी गरियो भने उत्तर पुस्तिकाको उत्तर राम्रो पनि देखिन्छ। त्यस्तै दोस्रो वाक्य, आमा तरकारी पकाउनुहुन्छको कर्मकारक अब असर कहाँ परेको छ? आमामा कि तरकारीमा? आमाले पकाउने तरकारी हो, त्यसैले तरकारी कर्मकारक। बहिनी भाइलाई सिकाउँछे, लाई विभक्ति लाग्यो। भाइ कर्मकारक, हामी भात खान्छौं, असर भातमा पर्यो, त्यसैले भात कर्मकारक। अब हामीले दोस्रो खण्डमा के बुझ्नुपर्छ भने वाक्यमा कर्ताले काम जुन सम्पन्न गर्छ काम, त्यो कामको असर जुन नामिक पदमाथि पर्दछ त्यसलाई नै कर्मकारक भन्दछौं। नम्बर तेस्रो, करणकारक र विभक्ति चिन्ह। म यहाँ हेर्न अनुरोध गर्दछु। वाक्यमा कर्ताले काम गर्न प्रयोग गर्ने साधन, कामको कारण वा हेतु बुझाउने नामिक पद करणकारक हो। अर्थात् कुनै पनि वाक्यमा कोही व्यक्ति वा कर्ताले काम गर्नको लागि केही साधनको प्रयोग गरेको छ भने त्यसलाई हामी करणकारक भन्दछौं। करणकारकसँग तृतीय विभक्ति ले, बाट, द्वारा। अब अघि हाम्रो पहिलो केमा थियो? कर्ताकारकमा पनि लागेको थियो यो विभक्ति र करणकारकमा पनि यो विभक्ति लागेको हुनाले हामीले के बुझ्नु पर्यो भने वाक्यमा त्यसले कुन काम गरेको छ त्यो कामको आधारमा कारकलाई पहिचान गर्नुपर्छ। ले, बाट, द्वारा लाग्दछ। जस्तै यसलाई चाहिँ हामी के भन्न सक्छौं भने केले, केबाट भन्ने प्रश्नको उत्तर गरियो भने पनि हामी यो करणकारक हो भनेर छुट्याउन सक्दछौं। जस्तै म यहाँ फेरि अघिकै जस्तो वाक्य प्रस्तुत गर्छु र विद्यार्थीहरूलाई त्यो वाक्यमा प्रस्तुत गरेका कारकहरू टिप्पण गर्नको लागि पनि म आग्रह गर्दछु। दिदीले मबाट सामान पठाउनु भयो, पहिलो वाक्य। विद्यार्थीले कलमले कविता लेख्यो, दोस्रो। म मोटरसाइकलबाट आए, तेस्रो। तिमी पैसाद्वारा रवाह बढाउँछौ, चौथो वाक्य। र छोरीले चम्चाले दूध खाइन्। अब यी वाक्यमा, पाँचवटा वाक्यमा कर्ताले काम गर्नको लागि केही न केही, अघि मैले माथि प्रस्तुत गरेको छ साधन, एक ध्यान दिनुपर्ने साधन, अर्को कामको कारण वा हेतु, यी तीनटा कुरा साधन, कामको कारण वा हेतु बुझाउने नामिक पद करणकारक हुन्। अब यहाँ छुट्याउँ है त के कुन कुन रहेछन् त करणकारक। दिदीले मबाट सामान पठाउनु भयो, यसमा म विभक्ति छँदैछ बाट। विद्यार्थीले कलमले कविता लेख्यो, कलम। म मोटरसाइकलबाट आए, मोटरसाइकल, किनभने त्यहाँ मोटरसाइकलले साधन जनायो। अघिको माथि कलमले साधन जनाएको थियो। तिमी पैसाद्वारा रवाह बढाउँछौ, अब यसमा पक्कै पनि पैसा, त्यहाँ विभक्ति लागेको छ पैसाद्वारा पछाडि। अर्को छ छोरीले चम्चाले दूध खाइन् र यसमा साधन देखिएको छ चम्चा। अब यी उदाहरणबाट हामी के बुझ्न सक्छौं भने वाक्यमा कर्ताले काम गर्नको लागि जुन एउटा साधन वा कामको कारण वा हेतु बुझाउनलाई नामिक पदको सहायता लिएको हुन्छ, ती नामिक पदलाई चाहिँ हामी करणकारक भनेर चिन्न सक्छौं। त्यस्तै अब चौथोमा छ, त्यहाँ म हेर्नको लागि अनुरोध गर्छु, सम्प्रदानकारक र चतुर्थी विभक्ति। सम्प्रदानकारकसँग चतुर्थी, फेरि म दोहोर्याउन चाहन्छु। कर्ता प्रथमा, कर्म द्वितीय, करण तृतीय, सम्प्रदान चतुर्थी। अब के हुँदो रहेछ त सम्प्रदानकारकको, हेरौँ है त। त्यहाँ
वाक्यमा प्रयोग भएको कर्ताले जसका लागि काम गर्छ वा जसका लागि केही दिन्छ त्यसलाई सम्प्रदान कारक भनिन्छ। अर्थात् हामीले अझै मजाले बुझ्दाखेरि के हुन्छ भने कुनै काम कसको लागि गरिन्छ त, कसैको लागि हामी काम गर्छौं भने त्यो सम्प्रदान कारक भयो। अब यसमा चतुर्थी विभक्ति, अघि माथि आइसकेको विभक्तिको नाम चतुर्थी विभक्ति, लाई, लागि, निम्ति, लाई, लागि, निम्ति। मैले अघि नै भनेको छु, फेरि पनि दोहोर्याउँछु, किनभने यही हो झुक्किने खण्ड नै यही हो। यी विभक्तिहरू माथि अरु कारकमा पनि आइसकेका छन्। त्यसैले हामीले के हेर्नु पर्यो भने वाक्यमा आएर के काम गरेको छ त हो, त्यो कुरालाई ध्यान दिनुपर्छ। जस्तै यो कारकलाई के भनेर चिन्न सकिन्छ अझै सजिलो भने कसलाई भनेर प्रश्न सोधेर पनि उत्तर पहिचान गर्न सकिन्छ। कसलाई भन्ने प्रश्न सोधियो भने सम्प्रदान कारकको उत्तर आउन सक्छ। म फेरि त्यहाँ उदाहरणको रूपमा वाक्य प्रस्तुत गर्न गइरहेको छु। पहिलो वाक्य छ, बुबाले मलाई उपहार दिनुभयो। विद्यार्थीहरूलाई त्यो वाक्य टिप्पण गर्दै त्यसमा भएको सम्प्रदान कारक पहिचान गरेर मैले आग्रह गरेँ है त। बाबाले मलाई उपहार दिनुभयो, हामीले कोरोना पीडितलाई राहत उठायौं, तेस्रो हामीले गरिबलाई दान दियौं, आमाले भाइलाई खाजा दिनुभयो। यी चारवटा वाक्यमा अब काम कसको लागि गरेको छ त? जस्तै बाबाले मलाई उपहार दिनुभयो, त्यहाँ उपहार दिने काम भएको छ। हामीले कोरोना पीडितलाई राहत उठायौं, हामीले त्यहाँ राहत उठाउने काम भएको छ। गरिबलाई दान दियौं, दान दिने काम भएको छ, तर कसको लागि भएको छ त? आमाले भाइलाई खाजा दिनुभयो, खाजा दिने काम भएको छ, तर कसको लागि भएको छ? हो, त्यो जसको लागि भएको छ त्यो नामिक पद नै सम्प्रदान कारक अन्तर्गत पर्दछ। अब विद्यार्थीले टिप्पणी गरेको पनि एकचोटि रुजु गर्नु है त। बाबाले मलाई उपहार दिनुभयो मा पक्कै म विभक्ति मैले अघि नै सुरुमै भनिसकेको छ। विभक्तिलाई यहाँनेर एकैचोटि बाबाले यहाँ आइसकेपछि कारकमा कर्ता कारक यहाँ विभक्ति लेखिरहनु परेन, विभक्तिलाई छुट्टै यहाँनेर हाम्रो त्यहाँ के छ, मलाई छ, यहाँ म हामीले यहाँ लेखिसकेपछि लाई यहाँ लेख्ने। अब विभक्ति कुन लागेको छ? चतुर्थी विभक्ति छ, त्यसैले लाई चतुर्थी विभक्ति। दोस्रोमा छ, हामीले कोरोना पीडितलाई राहत उठायौं। राहत त उठायौं, कसलाई उठायौं? पीडितका लागि, कोरोना पीडितका लागि वा पीडितलाई राहत उठायौं, पीडित भयो सम्प्रदान कारक। हामीले गरिबलाई दान दियौं, दान दिने काम कसको लागि भयो? गरिबको लागि, त्यसैले गरिब सम्प्रदान कारक। आमाले भाइलाई खाजा दिनुभयो, खाजा दिने काम कसको लागि भयो? भाइलाई। त्यसैले हामीले के बुझ्नु पर्यो भने कसको लागि काम गरिन्छ। कारक र विभक्ति नबुझुन्जेलसम्म गाह्रो, बुझिसकेपछि सबैभन्दा सजिलो। र यो चाहिँ कक्षा 11 कक्षा 12 का खण्डहरुमा पनि नेपाली विषयमा पनि समावेश गरेको हुनाले विद्यार्थी भाइ बहिनीहरुलाई म ध्यान दिएर हेर्नको लागि म अनुरोध गर्दछु र यहाँ मैले प्रस्तुत गरेका कुराहरुलाई टिप्पणी गर्दै अगाडि बढ्न पनि म अनुरोध गर्दछु। अब नम्बर 5 अपदान कारक र पञ्चमी विभक्ति चिन्ह। अब फेरि अपदानसँग लागो पञ्चमी। मैले अघि भनेको छु क्रम मिलाएर अध्ययन गर्दै जाने। कर्तासँग प्रथमा, कर्म द्वितीय, करण तृतीय, सम्प्रदान चतुर्थी, अपदान पञ्चमी। यो तरिकाले अध्ययन गरियो भने कहिल्यै पनि बिर्सिने छैन, सम्झन हामीलाई सजिलो हुन्छ। के रहेछ त अपदान कारक भनेको? ठाउँ, अवस्था वा समयबाट अलग हुने, आरम्भ हुने, समय बुझाउने नामिक पदलाई अपदान कारक भनिन्छ। अपदान कारकसँग पञ्चमी विभक्ति चिन्ह बाटदेखि लाग्दछ र हामी अझै कसरी पनि बुझ्न सक्छौं भने कहाँबाट कहाँदेखि भन्ने प्रश्नको उत्तरमा यो कारक आउँछ। जस्तै मैले हातमा यहाँ राखेको छु, रिमोट राखेको छु, मार्कर राखेको छु, यो मार्कर हातमा छ। अब यदि यो मार्कर हातबाट यसरी खस्यो भने म के भन्छु? हातबाट खस्यो। कहाँ थियो? अघि के भनेको छ? ठाउँ, अवस्था। ठाउँ कहाँ थियो? हातमा थियो मार्कर। अब यो के गर्यो? हातबाट खस्यो, अपदान कारक भयो। म अघिसम्म घरमा थिएँ, म घरबाट आएँ, यहाँ म छुट्टिएँ। कुनै पनि वस्तु कुन ठाउँमा छ त्यो ठाउँबाट छुट्टियो। जस्तै रुखमा पात थियो, रुखबाट पात खस्यो, फल खस्यो। पोखराबाट भाइ आयो, भाइ पहिले पोखरामा थियो। अर्थात् हामीले के बुझ्नु पर्यो भने वस्तु छुट्टिने स्थान, वस्तु छुट्टिने, अलग हुने वा आरम्भ हुने समयलाई हामी वा नामिक पदलाई हामी अपदान कारक भन्दछौँ। फेरि अर्को उदाहरण हेरौँ है त। अर्को वाक्य,
अम्बाको रुखबाट फल खस्यो, फेरि उतापट्टिको अपदान कारकमा यहाँ कुन छ विद्यार्थीहरूले छुट्याउँदै जाने। अम्बाको रुखबाट फल खस्यो, उनी माताको शोकबाट मुक्त भए, म हिजोदेखि पढ्न बसेको छु, गाई गोठबाट निस्कियो। अब यी वाक्यमा, यी चारवटा वाक्यमा अम्बाको रुखबाट फल खस्यो। हामी पहिलो वाक्यमा जाउँ। फल कहाँ थियो? अम्बाको रुखमा थियो। अब त्यो रुखबाट छुट्टियो, अम्बाको रुखबाट छुट्टियो भनिसकेपछि पक्कै पनि अपदान कारकमा के पर्यो? रुख। यो एउटा ठाउँ, पहिली फल रुखमा थियो, रुखबाट छुट्टियो, अपदान कारक रुख। र बाटालाई मैले अघि नै भनेको छु, फेरि पनि दोहोऱ्याउँछु, किनभने विद्यार्थीहरूले सबैभन्दा गल्ती गरेकै ठाउँ यही हो। बाटालाई छुट्टै विभक्ति बनाएर बाट कुन विभक्ति? पञ्चमी विभक्ति भनेर हामी लेख्न सक्छौँ। उनी माताको शोकबाट मुक्त भए। अब यहाँनेरि शोकबाट, उनी माताको शोकबाट मुक्त भए, यो शोकले चाहिँ अवस्था जनायो। अघि हामीले माथि भनेको छ ठाउँ, अवस्था र समय। म हिजोदेखि पढ्न बसेको छु, हिजोले के जनायो? समय जनायो। किन? हिजोदेखि, बाट देखि। अर्को, गाई गोठबाट निस्कियो। गाई कहाँ थियो? गोठमा थियो। अब गाई गोठबाट निस्कियो, गाई गोठबाट छुट्टियो, त्यसैले गोठ ठाउँ भयो। र हामीले बुझ्नु पर्यो के भने ठाउँ, अवस्था वा समयबाट अलग हुने वा आरम्भ हुने समय बुझाउने नामिक पद अपदान कारक पञ्चमी विभक्ति। वा कुनै वस्तु थियो त्यो ठाउँमा, त्यो वस्तु त्यो ठाउँबाट अलग भएर गयो भने यसलाई हामी अपदान कारक अन्तर्गत राख्न सक्दछौँ। अब अर्को, यहाँ विद्यार्थीहरूलाई अलिकति थोरै बुझ्नु पर्ने छ, अधिकरण कारक र सप्तमी विभक्ति। अब पञ्चमी पछाडि त पक्कै षष्ठी आउँथ्यो, षष्ठी विभक्ति खोइ? षष्ठी विभक्तिको बारेमा म यो पछाडि कुरा गर्छु। अधिकरण कारक र सप्तमी विभक्ति यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ, किनभने कर्तासँग प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी मिल्दै आएको थियो, तर षष्ठी हुनु पर्थ्यो अधिकरण कारकमा, सप्तमी विभक्ति हो। यो कुरा विद्यार्थीहरूले ध्यान दिने। षष्ठी विभक्तिको बारेमा म यो पछाडि लगत्तै चर्चा गर्छु। अधिकरण कारक र सप्तमी विभक्ति, यसको के हुँदो रहेछ है त? वाक्यमा कर्ताको काम सम्पन्न हुने ठाउँ, आधार वा आश्रय जनाउने नामिक पद नै अधिकरण कारक हो। यसमा सप्तमी विभक्ति मा लाग्छ। यसलाई कहाँ र कहिले भन्ने प्रश्नको उत्तरद्वारा चिन्न सकिन्छ। फेरि मैले अघि दिएको थिएँ नि उदाहरण, अघि यहाँ मार्कर यहाँबाट हातबाट खसेको थियो नि, अब मार्कर कहाँ छ? मार्कर हातमा छ, रिमोट हातमा छ, गोजीमा, झोलामा, घरमा, जमिनमा, यस्ता खालका कुराहरू चाहिँ अधिकरण कारक अन्तर्गत पर्दछन्। अब यसलाई हामी अझै उदाहरण हेर्दै जाउँ। मेरो घरमा टिभी छ, विद्यार्थीहरूलाई छुट्याउन मैले अनुरोध गर्दछु है त। मेरो घरमा टिभी छ, हामीहरू विद्यालयमा पढ्छौँ, परीक्षामा चिट नगर, गोजीमा पैसा राख। अब यी वाक्यका अधिकरण कारकका नामिक पदहरू कुन कुन हुन् त? मेरो घरमा टिभी छ, पक्कै पनि मा लागेको घरमा, घर, मालाई हामी छुट्टै विभक्ति लेख्छौँ। हामीहरू विद्यालयमा पढ्छौँ, विद्यालय, परीक्षामा चिट नगर, परीक्षा, गोजीमा पैसा राख, गोजी। यी चाहिँ भए अधिकरण कारक। अधिकरण कारकलाई हामीले के बुझ्नु पर्यो भने वस्तु रहने स्थानमा लागेपछि कहिलेकाहीँ मा नलाग्न पनि सक्छ, र त्यस्तो बेलामा चाहिँ के हुनु पर्यो भने अगाडिपट्टि अनुच्छेदकै आधारमा पनि कतिपय कारकहरू छुट्टिएका हुन्छन्, विभक्ति नलागेका कारकहरू पनि हुन्छन्। यसलाई ध्यान दिन म अनुरोध गर्दछु। अब अघि मैले भनेको थिएँ षष्ठी विभक्ति कहाँ गयो त? षष्ठी विभक्ति अब सुरु हुन्छ। कोकाकी, रोरारी, नोनानी, षष्ठी विभक्तिमा लागेका नामिक पदलाई सम्बन्ध कारक भनेर व्याख्या गरिएको पाइए तापनि कतिपय व्याकरणहरूले कोकाकी, रोरारी, नोनानी लागेकालाई सम्बन्ध कारक भनेर व्याख्या गरिएको पाइए तापनि षष्ठी विभक्ति लागेका शब्दको सोझो सम्बन्ध त्यसपछि आउने नामिक पदसँग हुने भएकाले त्यस्ता शब्दलाई कारक नभएर भेदक विशेषणको रूपमा लिइन्छ। जस्तै रामको भाइ, मेरी आमा, आफ्नो विचार। यहाँनेरि को लाग्यो? रामको भाइ, मेरी आमा, आफ्नो विचार। त्यसैले विद्यार्थीहरू नझुकिने यस्तो खालको विभक्ति लागेका नामिक पदहरू भेदक विशेषण अन्तर्गत पर्दछन्। यो ध्यान दिने, यो कुरालाई ध्यान दिने। अब हामी अहिलेसम्म पढेका जस्तै कारक र विभक्तिलाई समग्र तरिकाले कसरी चिन्न सक्छौँ त? यो तालिका हेरौँ है त। कर्ता कारक, काम गर्ने पद,
प्रथमा विभक्ति लेबाट द्वारा। ध्यान दिने यो तालिका चाहिँ विद्यार्थीहरूले टिपोट गरेर यसलाई याद गर्ने, यो याद गरियो भने अलि सहजता आउँछ। कर्मकारक कामको असर द्वितीय विभक्ति लाई, करणकारक साधन वा कारण तृतीय लेबाट द्वारा, सम्प्रदानकारक लक्ष्य वा प्रापक चतुर्थी विभक्ति लाई लागि निम्ति, अपदानकारक छुट्टिने बिन्दु पञ्चमी विभक्ति देखिबाट, अधिकरणकारक आधार बुझाउने सप्तमी मा। यो कुरालाई फेरि एकचोटि ध्यान दिन अनुरोध गर्छु र यो तालिकालाई हामीले याद गरेको खण्डमा निकै सहजता आउँछ। जस्तै काम गर्ने कर्ता भइहाल्यो, कामको असर पर्ने कर्म भइहाल्यो, साधन ध्यान दिने साधन, साधन जनायो भने करणकारक। र मैले अघि पनि भनेको छ त्यहाँ लेबाट विभक्ति दोहोरिन सक्छ, विभक्ति दोहोरिए तापनि ती विभक्तिले आएर वाक्यमा गर्ने कामहरू फरक हुन सक्छन्। त्यसैले यो कुरालाई पनि ध्यान दिन म अनुरोध गर्छु। त्यस्तै अझै हामी यसलाई अझै सजिलो तरिकाले, अलि रमाइलो तरिकाले हेरौँ है त। कारक र विभक्ति। कर्ताकारक काम गर्ने प्रथमा विभक्ति लेबाट, यो अघि नै हामीले पढिसक्यौं। कर्मकारक कामको फल भोग्ने द्वितीय विभक्ति लाई, करणकारक काम गर्ने साधन तृतीय विभक्ति लेबाट, अर्को सम्प्रदानकारक कसैको लागि गरिने काम चतुर्थी विभक्ति लाई लागि निम्ति, अर्को अपदानकारक छुटिने बिन्दु पञ्चमी विभक्ति देखिबाट, र अर्को छ अधिकरणकारक आधार बुझाउने सप्तमी विभक्ति मा। यो तालिकालाई पनि हामीले अध्ययन गर्यौं भने कारकमा देखिएका जटिलताहरू सहजतामा परिणत हुन सक्छन्। अब विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कारक र विभक्ति अध्ययन गर्यौं आजको कक्षामा। अब घरमै बसेर अभ्यासको लागि मैले केही प्रश्नहरू ल्याएको छु। जस्तै पहिलो प्रश्न छ, धनकुटादेखि आएका मामालाई घरमा बास नदिएर होटलमा राख्ने तिमी कस्तो मूर्ख रहेछौ, तिमी मूर्ख रहेछौ। यसमा मैले रातोले त्यहाँ रेखाङ्कन, रातो रातो शब्द छन् नि, ती रातो रङका शब्दहरूका चाहिँ कारक छुट्याउन म अनुरोध गर्दछु। अर्को दोस्रो प्रश्न, मैले तिमीलाई दिएको कलम झोलामा राख्यौ, त्यहाँ प्रश्नवाचक चिन्ह छ, मैले तिमीलाई कलम झोलामा, यी शब्दहरूको कारक छुट्याउन म अनुरोध गर्दछु। विदेशबाट आएको सहयोगले देशले कति विकास गर्न सक्छ र, यसमा विदेशबाट देशले विकास शब्दको कारक छुट्याउन म अनुरोध गर्दछु। त्यस्तै अर्को छ, किसानले खेतमा अन्न नरोप्ने हो भने जनताले अन्न कहाँबाट पाउँछन्, यसमा किसानले खेतमा र जनताले शब्दको कारक विभाजन गर्नको लागि पनि म अनुरोध गर्दछु। अब आजको कक्षामा हामीले कारक र विभक्ति अध्ययन गर्यौं। पक्कै पनि यो कक्षा विद्यार्थी भाइ बहिनीहरूको लागि उपयोगी भयो होला र आउने अन्य कक्षाहरूमा पनि हामी यस्तै अन्य विषयका कक्षाहरू लिएर आउने नै छौं। तबसम्मको लागि म प्रभात नेपाल बिदा दिनुहोस्। हस्त, नमस्कार।